अहिलेको लागि सानो ब्रेक। तपाईँको 30 दिनको दुधको पैसा गएको महिना त 25 को छ हैन मामु के खुवाउनुहुन्छ उसले कोदोको झोल खान्छ त्यसले। मेरो कुरा राम्रोसँग सुन, तेरो ज्यान खतरामा छ। जसलो मोसनमा बोल्न चाहिँ को बोले? काठमाडौँको एयर क्वालिटी इन्डेक्स जाडो महिनामा 300 भन्दा पनि माथि पुग्छ। के हो एयर क्वालिटी इन्डेक्स भने फेरि? त्यस्तो कुरा तैँले बुझ्दैनस्। त यति बुझ कि त 300 भन्दा माथि एक्युआई भएको ठाउँमा 2 घन्टा बसिस् भने 20 वटा चुरोट खाएको जति हो। 20 वटा? अझै तैँले त दिनको 2 बट्टा त्यसै नि सक्छस् होला। के भनिस् रे?